भिडियो लगाउनु न त अरे हेर्नुको दाजु भिडियो चाहिँ बनाएको लीला छ लीला त्यसो टिकटक बन्देको त्यसो खतरा भन्छु टेन्सन नगर्नु अहिले पर्छ कि म पनि आउनु पर्यो नि चाहिँ भिडियोमा मलाई पर्दान पर्छु नि अर्जुनलाई नि एक सर्ट हाल्न पर्यो होइन के हो र के होइन र एकै भब्के लीला लीला हुन्छ मसँग के हुन्छ के ओ त कान्छ त ढुवाले च्याप्दैछ यहाँ पनि कुरा हुन्छ के हो मात्रो बल हालिदियो मलाई के सक्ने हुनुहुन्छ सक्ने लीला अनि तपाईँले यो प्याज गरेर तेल फुटाउनु सबैले हाम्रो लीला डाल्ने चाकु खाइन ल नाङ्गे छैन नाङ्गे छैन है मजा आयो कच्छा लगाएको त खतरा सक्ने भन्नुहुन्छ एउटा लीला बिहान बिहान पुरा 1 किलो मासु दुईटाले खतरा होइन का अघि न रङ्गन भयो कुरा कता मैले भइमेसित पानी छ भइहाल्छ सबै खान्छ सबैजना लीला हो क्या आफ्नो आउँछ म पानी हुँ भन्छ पानी चोरिसक्यो त अरे यार अघि आए पानी छ भने छैन यहाँ तल हेर्छु तल नित्ति बसिसकेको छ क्या अनि त्यही पनि पुरा उसमा भाली लिएर आएको फेरि एउटा बोतल पानी लिएर बसिरहेको छ यत्र बोतल पानी हुन त बरु जार लिएर सिस्टम गराउने र खानेले मात्र गराउने त्यो सबै पानी खान्छ नखाने होला खानसाना पकाएर हुन्छ नि त्यो नि त पकाउनु पर्यो र यो पानीमा कस्तो भात हुन्छ पुरा राम्रो बन्दैन क्या म नाङ्गे छैन है कच्छा लगाएको छैन कच्छा लगाएको छु क्या हाम्रो यो भिडियोले लीला छ गाडी नाङ्गे भइयो स्वाद लाग्छ 3 करोड भ्युज गाला निकाल्दा लाइभ त होइन होइन लाइभ बस्ने त सेट लाइभ बस्नु लाइभ कहाँ बस्ने हो सक्नुमा टिकटकमा चल्दैन फेसमा कहिले हेर्दिनँ हेर्छ लाइभ बस्नु को छ कोही छैन साथी कोही छैन लिला हुन्छ कि अरू छैन प्याज काँक्रा ल्याउँछु भनेर सत्य 40 किलो मान्छे आएर 40 एउटा काँक्रा ल्याउनु पर्छ क्या स्वास्थ्य त एक कोही आएको मास्टे ममा खाना होला मास्टे वर्ष खानु होला 1 किलो मासु काट्यो नि अनि आज मात्र मङ्गलबार रहेछ त भइसक्यो मासुको दोकान बन्द हुन्थ्यो कि मलाई थाहा थियो मलाई त्यो मङ्गलबार भने थाहै थिएन बाटो बन्द दोकान त अरे घुम्या अरे कतातिर हो त्यो भइसकेको पाइन्छ नि पानी त्यो के छ नि तपाईँले हालत पाउन लाँदै नि हो त्यसमा चाहिँ तलबिर अनि तँदेखि तलबिर गएपछि भेट्यो नि खाउने हेर्नु सँगै बसेर खाइन्छ खाऊ एउटै घर एकछिनमा खानु कि
एकछिनमा खानु क्या अहिले खान्छु म त अब खाइहाल्छु मासु खाएर त म खान्छु मासु खानु भएन मेन कुरा कति ल्या अहिले 1 किलो बिहान त हामीले डेली आनौँ कि आधा किलो मासु अच्छा अनि कोटाको फेरि आधा किलो 1 किलो त भयो क्या मैले सोचेको थिएँ पहिला त 3 पाउ ल्याउने भनेर सोचेको थिएँ अनि त्यहाँ 1 किलो भइहाल्छ कि मैले 3 पाउ चाहिँ भइहाल्छ खाइया बिहान त खाइया भन्छ गुड हिसाब चाहिँ करे हो क्या पुरा घुमे पहिले 3 पाउ लिनु मैले सोचेको थिएँ मैले हाम्रो 3 पाउ चाहिँ ल्याएर मैले सोचेको थिएँ कि थोरै बनाउनु खोज्नु भएको गर्नु नि 1 किलो हुन्छ अनि आधा किलो गर्नु 1 किलो हुन्छ कति फाल्यो होला होइन 100 ग्राम फाल्यो होला मासुको पिस खाऊ के होइन मासु खाइया बहुत भएको तपाईँले हाल्नु क्या डाइटिङमा छ खाना भयो है अब त भयो हजुर चटक पोला यो भिडियो त मल्न खाऊ भात खाऊ अब अलग चिज कसले भयो हाल्दै हानेर भात खाने नि भाइ खाऊ कन्न मोटा हालेर हो नि मलाई नहाल नहीं सकिन्छ मलाई 12:30 भाला महारे 1 वर्ष ये साढे 1 लाग्यो हामीलाई म एक तर राख म जान्छु पुत्यो हातले सकम एकैचोट हानेर ल्याएर एउटा मैले कस्तो सोचेर फटक आँखा लाग्यो हाम्रो गाउँ खास पस्दैन नि हाल फेरि मैले भर्खर त सकिएको बाउ सकिएको क्या खान्दाकै बाउ त भात खानु आधा किलो तर 1 किलो चाउल 4जना खानु भन्ने सामान्य त दुईजनालाई खानै पर्ने पक्कै हो तर ठिक थाहा छैन है फिक्स थाहा भोलि थाहा हुन्छ सरको थाहा हुन्छ क्या सरको थाहा हुन्छ क्या हामी एउटा एकचोटि नाच्ने लाएर लेख्थ्यौँ त आज भाइलाई पनि हराउनु क्या थाहा त नाच्नु ठुलो हालिदिन्छ त्यतिसक्यो न म अब कहाँ खान्छु फाल्ने लाग्यो किन फाल्ने भने यार अनि यता अलिक कम छ क्या ट्युन धेरै छ क्या यता ट्युन धेरै छ त्यसो मिलाएर हालिदिन्छु क्या किन फाल्ने तल 4जनाले चाहिँ 1 किलो चामल खाइयो सक्यो बिहान 2जना खाएर अहिले 4जनाले सामान्य हो नर्मलै हो 3जना फेरि कुहायो अरे हो ए बसन्त पनि थियो नि जान्छु भने खाना पकाएर रेडी भएको छ किनभने पहिले जान्छु भन्नुपर्छ होइन मासु लिएर आयौँ कुरा गऱ्यौँ मैले कपडा धोएँ उता भात पकाएँ तिउन पकाएँ रेडी गरेर सरसफाइ गरेर ठिक खाना खाऊँ भन्नु अब ल हुन्छ है म त जान्छु अलिअलि अनि होइन बसेर खानपिन खाएर जाउँ ल तिमी मलाई पर्खिरहेको थियो कि मैले होटलमा बोलाएको थिएँ तिमीलाई होइन होटल फेरि ढिलो हुन्छ अहिले रुममा आऊ भनेर फेरि रुममा आएँ म त्यहाँ जे आमसँग बन्दैन क्या तिमी फेरि हो र
पहिला यहीँ थियो तिमी मसेको कामहरू क्या खाना खान्छ दर्शकहरूले हेर्छ नि त केही त बोलाउन केटा हो बिहान कति किलो खा अरे बिहानको त कुरै छैन आधा किलो त आज पाउ यता आधा किलो जोड्दाखेरि ठिकै हुन्छ नर्मलै लाग्छ क्या आयो गएर जाऊ स्पिकर कहाँ है तुम्हारा स्पिकर चाहिए बता दे अरे स्पिकर है नहीं तो गाने पे नेपाल गया नेपाल चला गया बनाना थोड़ी देर के बाद अरे क्या हो अपने चलाएंगे ऊपर हाँ मूवी पानी देख के रहे दो यार हैं अरे मूवी देख रहे हैं यार हेलो हजुर हजुर मूवी देख रहे हैं पानी दे दो यार मेरे को नहीं ना नीचे ले जाऊंगा अरे यार हम खाना खा रहे थे देखो चाय यार बना पानी नहीं लाए हो नहीं यार नहीं लाया यार इन लोग भी यार चल दुकान चलते फिर अभी नहीं जब ये मोटर चलाता है तो वो वाला पीने वाला पानी नहीं आता है मोर शुक्र है 8 रो बियर पी दी है 10 इसलिए ज्यादा स्ट्रेस लग रहा है दारू छोड़ के उस दिन पी दी मैंने खाली दारू मैंने ये थोड़ी दोनों का छुट्टी क्या मैं छुट्टी तो कौन बड़ा शांति नहीं सुनील का भी तो है जूते तो खतरनाक दिला के लाए यार सुनील को यार देखे तुमने अरे जैन हुए ना किसने दिलाया तूने दिलाया है सर मैं तो नशे में था मेरे को तो पता भी नहीं कौन से जूते लिए रखे हैं हाथ गया करो देख लिया पता ही नहीं बंदे को दिलाया तो मैंने था लेकिन देखा ही नहीं मैंने देखा ही नहीं मैंने अच्छा पूरे 5,000 की दिला दिया 100 करोड़ में पूरा आरोप तो बाद में मैं भी गया था 7 100 करोड़ अरे 5-6 बियर पी दी थी तब हमने अच्छा उसने 1 क्वार्टर पिया था 1-1.5 क्वार्टर चलो आप लोग खाओ फिर हाँ ओके ओके गुड नाइट के अंदर बजा के कुरा कुरा मैं पूछते पूछते भयो अब लीला छ भने भइरहेछ यो खा के भने आएको भनेर भन्ने भोलि जान्छ भोलि जान्छ केही थाहा पाएन यत्रो हैन यार म अगन अगाइए त्यो पानी खान आएको के खान आएको त्यो पानी खान्छ यो त याद रहेछ म चाहिँ खाना खान लाग्यो निको न त म आज त्यहाँ राखेको थिएँ म थाहा छ कि मुनिर पानी छैन अहिले पहिलोकै दुगुरेर पानी खान आउँछ तर आटा मैले लिएर आएको थिएँ एउटा सानो बोतल जस्तो त्यो त त्यो पानी भातमा हाल्यो चल फेरि ढिलो बाजेको टिकटक बनाउँदा एउटा बनाइदियो नर्मलै लाग्छ टिकटक भइरहेको भइरहेको टिकटकमा झन् म आफ्नो रियल भोइस बनाउँछु तपाईँले हात ठेल्दिनु ल गिराएर हेर्न यो हाल्नु पर्यो बित्दा भाइरल हुन्छ यो हो हाल्दैन हाल्दैन भाइरल हुन्छ यो कुन गीत हो गर्छ कि हो मलाई भन म गीत छु दिँदैन रात किन भन्छु अहिले तँलाई गीत त्यही फेभरेट क्या छ यहाँको त चोर तान्नु पर्यो आज लाग्न लोना छ आज टाइम लागेको बस 1 मिनेट गेम फिनिश पत्तै छैन यसको अरे गाना हल्ला भाङ्गे जति जान खाली सुरु ल सुरु नाप्नु के हो दियो म गीत भने मलाई आउँछ आउँदै हाल्न अहिले अगाडि आएन ल कता लाग्यो खै धरि चाहियो दबाई पानी आउँछ के पानी खाइ सुरिलो भात आउँछ खाइदिनु एकचोटि पानी खाएर सुरिलो भएछ हुन्छ
ध्यान नभएर बट साँच्चै मान्छे मत लाग्छ तातो पाइरहेको रहेछ रे दामका चटनी आगे आज क्या बोल्दा बाबी भाँचा हो हामीलाई अचार के अचार भाग्नु मन लाग्यो यो भागको अचार होइन त्यही भएर हो क्या अब चाहिँ पनि ज्याप ज्याप किन होला ल खाने बेला के गर्नु त्यही पनि तिमीले भन्यो तिमीले पिर मानौ हो मन त राखिदिनु भयो थोरै अहिले दिइरहेको तिमीले मगिरहेको तिमीले थोडा दिन होइन मैले स्टार्टिङ गरिदियो बास सुरु गरिदियो रात किन हुन्छ हजुर रात किन हुन्छ ए भगवान तिमी नआउँछ कि बोल्दैछ लक्ष्मीले कोट फिटिङ गरेको राम्रो छ दामी छ कति गएर पानी किन्नु पर्छ हाम्रो पानी पुग्दैन पनि दोकान कहाँ खाली दोकान त अघि खाली खुल्ला हुन्छ त्यो बोयमा मरि चाहिँ पानी सिधै जाने अगाडि नयाँ नाला खाने नि त्यसले उतातिर हेर्नुपर्छ त्यो दोकान रात किन हुन्छ त्यो बाख्रे ती बार जितेर आयो किँदै आएन त खाना अलि मोटो भएको सोध्नु कि यहाँनिर यो जोको भएर त्योभन्दा मोटो कति हुने अरे पुरा सिक्स प्याकदेखि ठिकै सिस्टर त फेरि सर्माको अगाडि हो क्या सिम्पल हुँदैन त्यही हेरेर त्यही हेरेर झन्डै काटीमा अध्ययन हड्डी होइन मैले बाँकी कि अरूले हाँसाको अब हाँस्नु बाँकी त्यो घटेर सुहाब मान्थ्यो एउटा थियो क्या त्यहाँ भरे ऊ के भन्छ मलाई आशा मान्छ क्या त्यो मान्छेले तिमीले चाहिँ जति सिरियस कुरा भएर गरे पनि त्यो मान्छे कुरा गरेर हाँसो लगाइहाल्ने क्या अगाडिको दाजुलाई छिचेर ठुल्ठुला होइन अनि अगाडि दाजु छिचेर ठुल्ठुला अप्ठ्यारो गराएको प्लास्टिक छिचेर राख्यो अनि यस्तो हामीलाई कुरा गर्ने कि त नर्मली कुरा गऱ्यो भने माटि त्यहाँ मुखामुख भइहाल्छ कि हेर्नलाई हाँस लागेर पानी यति छ पुरा छ त्यो पानी जानु बताउनु तिमी देखिन खाने देखा नहीं भन्दै त्यो हड्डी कति छ त आधा किलो त हड्डी हाल्दै यो बड्डा त्यो त बात सक्को नि सक्को बासको त्यो पानी नि सक्को बड्डा अनि त आज पानी नि सक्को के सक्नु बाइक छ केही छैन अनि मैले रोक्सिको क्या त्यो ठ्याक्क आयो अनि रेड लेभल खोज्न गएको थियो त्यो 3200 3300 भन्थ्यो रेड लेभल हेर्ने चाहिँ ब्ल्याक लेभल थियो त्यो ब्ल्याक लेभल होइन अलि थिएन कि म पहिला अलि तिम्रो 2.5 वर्ष भयो थियो ठ्याक्क 2 वर्ष हुन लाग्थ्यो अनि यस्तो सिजनमा थियो 2200 को टिचर लियो अरे यो कपडा अरे भाडा त स्याहारिन त होला अनि 2200 को टिचर नामको मतलब राम्रो रोकिले तीनजना चाहिँ म दाइ एकजना छोरो एकछिन पनि म चलाउँछु के अलि खामला अनि त्यहाँ पछि खान्छ यस्तो पकाएर आएको थिएँ मैले बाहिर त्यस्तो काँक्रा कुरो आयो नि तपाईँलाई एउटा काँक्रा ल्याइदिनु भन्नु त त्यहाँ 10 रुपियाँ काँक्रा किन गएको त्यो माछालाई फेरि अब फेरि बन्द गरेर डाल्ला रहेछ अलिअलि कुएस थियो त्यसले कन्सिनम
3 किलो 4 किलो काँक्रा हाल्दै सबैले जाउँ नारी राम झ्याउ गइरहेको त्यसलाई खेला हाल्न सबैले जाउँ पछि काँक्रा काटी पर्दा यत्रो उसमा यो यस्तो भरेको थियो मासुको बुट्टा बनाएको थियो खाना खाए त कोही एक एक टाइममा लाइभ बनाएर उसको नाम त्यस्तो मात्रै रसी बनाउँछ पछिबाट त यार रक्सी कम भएको रक्सी थोरै भएको त्यहाँबाट बेलाबाट मौन भने छैन मारिङ त्यस्तो उठ्नु पर्यो क्या किनकि नचाहिँ जस्तो गर्नु लाग्छ पुरा गर्ने यार पुरा गर्ने तर कम नगर्ने खानु अग्लो औषधि हुन्छ होइन र घरि खान्छ थोरै भयो त्यही त आज खाने अब एकचोटि अर्को वर्ष यसले यस्तो लगाएर गर्ने उता भयो गराउनु हेर रमाइलो गरेर चाहिँ कमाइ धेरै त दिमागलाई पुरा कोर बनाएर बिल्कुल त कमेडी गर्ने जुन हाँसो उदानमा चाहिँ कुरा निस्किन्छ क्या रोने गीत लगाएको डरार रक्सी सको रक्सी खान्न अहिले सबको भन्नुहुन्छ अहिले खानु भन्नुहुन्छ तर तपाईँ पनि भाडा राखौँ है तैँले त बाउलाई जाने त होला क्या ल्याउन होला कति गराउनु कोही गरम 200 450 गराउनु ठ्याक्कै छैन हो ठ्याक्कै बारमा आयो यो 1 लिटरको बोतल होइन र हो के त्यही त भनेर अन्त ठ्याक्कै यही हो के पानी यही छ यही तपाईँहरू नेट क्वान्टिटी 1 लिटर हो क्या त्यही त हुन्छ मैले भनेको कि यो 1 लिटर पानीलाई तपाईँ 3 हिस्सा गर्नुहोस् कता आउँछ होला 3 भागमा 2 आइदिनु गर्नुहोस् तपाईँलाई यसको ठ्याक्क आधी गरेर गर्नुहोस् तपाईँ कता आउँछ होला ल अन्दाज भन्नु त ल हामी त याद गरिदिनु कस्तै माग तिम्रो 1 लिटर पानी यो तिम्रो ठिक छ नि यो बोतल तिम्रो कति 3 भागमा पानी कतिवटा भाग बोलाउँदै ठ्याक्क बराबर अन्दाज गर्छ तिमीले रियल बनाउने ओके 450 ग्रामै हो त के त्यसपछि अघि 300 भन्नु 300 छ होला कि नि लिएर आधा किलो 1 पाउ हो क्या गाडी 1 पाउ या 1 ml छ कि यो गाडी रक्सी हो खानु लाउनु होइन हो म सक्छु नि रोक्सी छ पानी यतिबाट रक्सी भने नि जे भन्नु मलाई भोलि बिहान नै दबाई खानु पर्छ मैले राखिदिएँ राख्ने एउटा त्यो गिला छ ल अब गीत नि त होला एकछिन रात किन हुन्छ हजुर दिन किन हुन्छ रात किन हुन्छ हजुर दिन किन हुन्छ वाह भने यार गोपाल भन्दा तल अलिकति के छ लास्ट अर्को त रात किन हुन्छ दिन किन अर्को थुप्रै सपना बेचेर होइन र सपनाहरू यिनले जाने खाने ल ल ल तिमी मिलाइदिनु त आएर गीत लगाइदिने रात किन हुन्छ हजुर सोचेर आउँछ दुःख आएको छ भने त अहिले माछा फुलेर पोतन खाल्ने रात किन हुन्छ भने काटेर युट्युबमा कति सब्सक्राइबर छ 14 तिम्रो कति छ युट्युबमा सब्सक्राइबर कहाँबाट भाइरल हो न के पर्ला
कति छ तपाईँकोमा मेरो पनि धेरै छ अरे कति छ के नयाँ मोबाइल चलाउन सक्दैन यस्तो अब त के अब अब त्यो गीतै यादै भयो बुझ्नु याद आएन त्यो होइन रात किन आउँछ भोज भोज गर्छ त्यो मैले याद मेरो मन यहाँको म अर्कै छाडे क्या अर्कै छाडे तिम्रो वाले नै सर्च गरेर देखाउँछ नि त मिलाएर छैन त्यही गीत जो हुन्छ त शब्द यो अलि ढिलो है तिम्रोमा होइन त्यहाँ हामीलाई त खतरा पुरा रिमिक्समा छ क्या यस्तो हो अच्छा तँले आउँछ अस्ति जाँदा केटा कहाँ जान्छ पाइन चोर्न पनि जाँदा हो एक बिटा हो यही हो चन्द्रमा पाल्पा गयो होइन म सर्च गरेर यहाँ आइहाल्छु होला त्यस्तो गीत नम्बर सबै म यहाँ सर्च गरेर कुन चाहिँ यहाँबाट दिन बेचेर दिन बेचेर रात किन्नु भयो रात किन्नु हो यो भयो बेचेर सपना भन्छ त्यही त भनेको यही शब्द नआएर हो यो अलिक छिटो रहेछ यो गीत अर्को हो क्या तर यो देशले मिल्दोजुल्दो छ क्या ल अब हामी आयो यसमा नच्ने एकदम एक्टिभ गराउनु छ मन छाटेर चाहिँ यत्रा मच्छर लाग्छ नसो जस्तो इन्डियामा नानी भन्ने के ऱ्याप हान्नु चाहिँ ऱ्याप हान्नु ल बिर्सिँदै गएर यसमा पनि हेरिँदैन शब्द कति अकर्ड चाहिँ हेर्नु यस्तो गर्नु होइन सोच्नु सकिन्न कि कोसिस भोलि लाइभमा आउँछ तपाईँ लाइभ साथी फेरि भएको लाइभ बस्ने लाइभ हेर्ने जनताहरू सम्झौँ इमामलाई बस्नु खै इमा कसरी बस्छ त्यो बस्छ इमा नेसनल बस्छ नेसनल तर वाट्सएप बटन हुन्छ होइन याद गर्नुभयो अब याद गर्नु भएन यो भाडा लगेर हात धुनु न सबैलाई हात धुनु अब चोखो हुने के लगेर जाउँ त दिउँसमा पुरा खायो भाडा राखेँ भोलि धोइनु हुन्छ अहिले धोइनु हुन्छ भोलि बास भाडा दिनुहुन्न हेलो गाइज ल अब चाहिँ हाम्रो होइन यस्तै गरिकन अब भिडियो आउँछ होइन यो चाहिँ पार्ट 1 होइन पार्ट 2 मा हेर्दै जानु ल बाई।